भरि होइन रातभरि जाग्छु रुन्छु म धुरु धुरु लामफुस्रे तारा पुग्दै म माग्छु पुर्याइदेऊ रहर खुरु खुरु सपनीमा देख्छु चम्किलो बाटो हिँड्छु म लखर लखर बिरालो कालो काट्न त्यही बाटो गर्दैछ तर्खर तर्खर धकुर्ने मनलाई हिँड्न म भन्छु मान्दैन गर्छ स्या स्या बिर पोटको बिसाउने गाह्रो बिरैमा भए फ्याँ काट्या भेडो जस्तै म भाछु कराउँछु आफ्नो बेथा आफैलाई बोक्छु सारङ्गी रेटी बोल्न पाए भन्दैमा बोल्न सक्छु भन्दैमा जे पाए त्यही पनि बोल्नु भएन ओलीले जस्तो मलाई पनि आउँछ चाहिँ तपाईँको 26-13 उखान टुक्का आउँछ तर मैले बोल्ने जता पाए त्यतै बोल्ने उखान टुक्का भनेको के हो हाम्रा आम पुर्खाहरूले हाम्रा अग्रजहरूले हाम्रा पुर्खाहरूले चाहिँ नि आफ्नो जीवन सङ्घर्षबाट निर्माण गरेको त्यो सत्यहरू हो त्यो वाणीहरूलाई चाहिँ नि मिसयुज गर्ने आउँछ नि मलाई पनि बोल्न तर म त्यसरी बोल्दिनँ लगभग प्रधानमन्त्रीलाई 1200-1300 आउला मैले तपाईँलाई भनिहालेँ 2600-1300 त मलाई आउँछ उखानले थुक्काले थुक्का भन्न कविता भन्न गीत भन्न प्रधानमन्त्रीलाई पठाएको होइन त्यो त हामी भन्छौँ त्यो सिप हामीमा छ उनलाई त काम गर्नु पठाएको हो संविधानमा के लेखेको छ त्यसको अक्षर पालन गर जनताको सेवा गर कहाँ दिन दुखीहरू छन् तिनीहरूको मर्ममा तिनको दुःख बुझ्न जाऊ भनेर त्यहाँ जनताले पठाएको हो गीत गाउन पठाएको हो हाम्रो जागिर खोज्ने त्यसकारण म यहाँ आज चाहिँ म उखान भन्नेवाला छैन म उखानकै म बेइज्जत गर्न चाहन्न तिमी भन्छौ लेख्न त लेख तर यो गीत नलेख हामी भने त्यही गीत लेखिरहन्छौँ हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै हाम्रा खुट्टाहरूमा नेल भिराउँदै तिमी भन्छौ हिँड्न त हिँड तर यो बाटो नहिँड हामी भने त्यही बाटो हिँडिरहन्छौँ ओ शासक प्रशासकहरू अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर तर ओ तानाशाहहरू तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौ उठाइरहन्छौ हामी तिम्रा विरुद्ध संघर्षका हातहरू कसिरहन्छौ हामी तिम्रा विरुद्ध भित्रका मुठीहरू ओ अत्याचारका पहरेदारहरू अन्तिम जीत हाम्रो हो तिम्रो हार माथि विजयको झण्डा गाड्दै यो पार्टीको अथवा त्यो पार्टीको पक्षधर अथवा यो पार्टीको विरुद्धमा भन्ने भन्दा पनि यस्ता किसिमका जुन प्रतिगमनहरू भइरहेछ हरेक प्रतिगमनको विरुद्धमा चाहिँ हामी उभिएका छौँ साँढेको जुलाई जस्तो मात्रै भयो कि आफू पनि नरहने आफ्नो घर पनि नरहने किसिमको प्रवृत्तिको छ त्यो प्रवृत्तिको लागि चाहिँ नि यो किसिमको भएन भन्नकै लागि हामीहरू चाहिँ अहिलेको राजनीति भनेकै यही चिज हो कि एकले अर्कालाई आउट गर्ने एकले अर्काको विरुद्धमा खनिने एकले अर्काको भएन भन्ने दोषारोपण गरेर हामीलाई चाहिँ नि जहिले पनि हाम्रो सोच अथवा हाम्रो अभिव्यक्तिमाथि चाहिँ फेरि खुम्च्याइरहने यो किसिमको भइरहेको छ तपाईँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको के छ भने कसैले आफ्नो स्वतन्त्र रूपमा बोल्न स्वतन्त्र रूपमा लेख्नको लागि वञ्चित भइरहेको छ भने
त हामीले हाम्रो कला क्षेत्रमा पनि व्यक्ति स्वतन्त्र बन्दै भइसकेर हाम्रो कुरा के रहेर अर्थ के रहेर हैन त्यसको लागि खबरदारी गर्नु छ छरी भन्न पत्ता छैन मत त उडान उठो होइन उठो होइन मत त अडान निशाना बन्दै घुस्दै छु घेरा कोही छैन न अब मेरा गोली देख्दैनन् भाइका छाती साथी आमाको खेबरा आउँछ एक बेला आउँछ त्यो बखत मचिन्छ हलचल हलचल होइन पानी बग्छ रगत नसामा कलकल कलकल पड्किन्छ बारुद आगोको झिल्को नगर खुसुर फुसुर पड्किन्छ बारुद आगोको झिल्को नगर खुसुर फुसुर पड्किन्छ बारुद आगोको झिल्को प्रचण्ड गर्मीमा नगर खुसुर फुसुर